दर्शकबिन नमस्कार तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो न्युज च्यानल क्रिएटिभ मिडिया नेटवर्कमा म आइसकेको छु दैनिक जस्तो देश दुनियाँको प्रमुख खबरको साथमा हाम्रो मेहनतका लागि यो न्युजलाई एउटा लाइक ला गर्नुहोला त्यसै गरी अहिलेसम्म हाम्रो च्यानल क्रिएटिभ मिडिया नेटवर्कलाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल घन्टीमा थिची अलमा क्लिक गर्न नबोल्नुहोला आउनुहोस् आजको प्रमुख खबरबाट समाचारको यो श्रृङ्खला सुरु गरौँ फिल्म निर्देशक प्रताप सुब्बाको निधन राष्ट्रपति निर्वाचनको तयारी पुरा प्रदेश सभाबाट विश्वासको मत लिँदै बागमतीका मुख्यमन्त्री ट्याक्टरको दुर्घटना हुँदा एकजनाको मृत्यु जसपाले गरी समानुपातिक सांसदमा सिफारिस कोशी प्रदेश नामाकरणको विरोधमा प्रदर्शन गर्ने दुईजना पक्राउ लागु औषध र नक्कली नोट सहित दुईजना पक्राउ उत्तर कोरियाद्वारा पुनः लामो दुरीको क्षेप्यास्त पक्षण भारतबाट घटेर आयो पेट्रोल र डिजेलको मूल्य अब समाचार विस्तारमा परालको आगो फेम वरिष्ठ निर्देशक प्रताप सुब्बाको बिहिबार अठहत्तर वर्षको उमेरमा निधन भएको छ भारतको पश्चिम बङ्गालका स्थानीय सञ्चार माध्यमका अनुसार सिलिगुडी स्थित एक अस्पतालमा उनको निधन भएको हो उनी पहिलो नेपाली मूलक भारतीय फिल्म निर्देशक समेत रहेका छन् नेपाली मौलिक फिल्मका पढ्ने मानिने सुब्बा निर्देशित परालको आगो नेपाल बाहिर बनेको पहिलो मौलिक नेपाली फिल्म थियो यसले साहित्यलाई अङ्गीकार गरिएको फिल्म मानिन्छ निर्देशक तथा निर्माता निर शाहक अनुसार सुब्बा बङ्गाली निर्देशक सत्यजित र मृणालला सेन स्कुल अफ थर्डका निर्देशक हुन् चालिसको दशकमा नेपाल आएका उनले चर्चित नेपाली टेली फिल्म निर्देशन गरेर गर पचासको दशकमा पूर्ण दार्जिलिङ फर्किएका थिए अघिल्लो संस्करणको नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा उपस्थित भएर उनले आफ्नो कुरा सुनाएका थिए राष्ट्रपति निर्वाचनको तयारी पुरा भएको निर्वाचन आयोगले जनाएको छ राष्ट्रपतिका लागि नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल र रा, नेकपा एमालेका सुभाष चन्द्र नेवाङ उम्मेद्वार छन् आयोगका अनुसार भोलि बिहान दस बजेदेखि दिउँसो सय तिन बजेसम्म मतदान समय तोकिएको छ बानेेश्वरस्थित संसद भवन परिसरमा दुईवटा मतदान केन्द्र बनाइएको छ सङ्घीय संसदका लागि एउटा र प्रदेश सभा सदस्यहरूका लागि अर्को मतदान केन्द्र बनाइएको हो निर्वाचन अधिकृत महेश शर्माका अनुसार तिन बजेसम्म लाइनमा बसेका मतदाताहरूले मतदान गर्न पाउनेछ बागमती प्रदेशका मुख्यमन्त्री शालिक जमकटेलले आगामी आठ चैतमा प्रदेशसभाबाट विश्वासको मत लिने भएका छन् मुख्यमन्त्रीले विश्वासको मत लिन प्रदेशसभा सचिवालय आठ चैत दिउँसो तिन बजेका लागि बैठक बोलाइएको हो प्रदेशसभा सभा सचिवालय प्रमुख सचिव कृष्ण खड्काका अनुसार केही साताअघि रापतपाले सरकारमा सहभागी आफ्ना तीन मन्त्रीलाई फिर्ता बोलाउने र सरकारलाई दिएको समर्थन लिने निर्णय गरेपछि मुख्यमन्त्रीले पुनः सदनबाट विश्वासको मत लिन लागेका हुन् रापतपा सरकारबाट बाहिरसँगै जमकटेलको अल्पमतमा परेको छ गत छब्बिस पुसमा बागमती मन्त्री परिषद गठन हुँदा एमाले नेकपा माओवादी र रा, रापरपाको संयुक्त गठबन्धन बनेको थियो बागमती प्रदेश सरकारको वर्तमान मन्त्री परिषदमा माओवादी केन्द्र एमाले मात्रै मन्त्री रहेका छन् कैलालीमा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ गोदावरी नगरपालिका ओडा नम्बर तिन स्थित चौकी डाँडामा ट्राक्टर अनियन्त्रित भई दुर्घटना हुँदा बेलौरी नगरपालिका ओडा नम्बर सातका एकतिस वर्षीय परवेश चौधरीको मृत्यु भएको हो दुर्घटनामा गम्भीर घाइते भएका उनको धनगढीको अस्पतालको उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ जनता समाजवादी पार्टी जसपाले मन्जु अन्सरीलाई प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन आयोग समक्ष सिफारिस गरेको छ बिहिबार बालकुमारीमा बसेको केन्द्रीय कार्यकारी समितिको बैठकबाट अन्सरीलाई समानुपातिक सांसदका लागि सिफारिस गर्ने निर्णय गरी पार्टीका प्रचार विभाग कर्मपूर्ण बस्नेले जानकारी दिनुभयो जसपाकी सांसद सहनाथ रमानको निधन भएपछि प्रतिनिधि सभाको समानुपातिक तर्फ एक स्थान रिक्त छ पार्टीबाट आयोगमा बुझाइएको बन्द सूचीको मुस्लिम कल्सर्टको दोस्रो स्थानमा मन्जु अन्सरीकै नाम रहेको छ प्रदेश नम्बर एकको कोशी प्रदेश नाम राखिएको विरोधमा पहिचान पक्षधरले गरेको कार्यक्रममा प्रहरीले हस्तक्षेप गरेको छ सभा भवन अगाडि पहिचान पक्षधर कविहरूले नामको विरोधमा कविता भन्ने कार्यक्रम रहेको थियो कार्यक्रमबाट प्रहरीले दुईजनालाई पक्राउ गरेको छ पक्राउ पर्नेमा जनक ऋषि राई र रा सञ्जयेका छन् उनी पत्रकार महासंघ सुनसरीका अध्यक्ष समेत रहेका छन् लामो समयदेखि पहिचानको आन्दोलन चलेको प्रदेशको नाम नै पहिचान बिन बनाइएको भन्दै आन्दोलन भइरहेको छ बिरतामोड नगरपालिका चार मेगाबारी बस्ने चौबिस वर्षीय सुभाष ताजपुरिया र उनकै भाइ उन्नाइस वर्षीय प्रवीन ताजपुरियालाई अवैध लागु औषध र नक्कली नोट सहित प्रहरीले पक्राउ गरेको छ त्यस सूचनाको आधारमा प्रहरी चौकी वीरता बजारबाट खटिएको प्रहरीले सुभाष ताजपुरियाको घर तलासी गर्दा अवैध लागु औषध खैरो हिरोइन जस्तो देखिने पर्दा चार ग्राम तिन सय नब्बे मिलिग्राम नियन्त्रित लागु औषध नाइट्रो चिपाम अठाइस ट्याबलेट नेपाली एक हजार दरको नक्कली नोट अठासी थान नेपाली पाँच सय दरको नक्कली नोट दुई थान नक्कली अस्ट्रेलियन नोट एक सयको तिन थान मोबाइल तारथान तथा अन्य देशहरूको नोट याराथान भेलापारी दुवैजनालाई पक्राउ गरेको हो उत्तर कोरियाले पुनः लामो दुरीको वायलिस्टिक मिसाइल प्रक्षेपण गरेको छ दक्षिण कोरियाका राष्ट्रपति युनसुक योलले जापानसँग सम्बन्ध अझ राम्रो बनाउन टोकियोमा वार्ता गर्न लागेका बेला त्यो क्षेप्यास्त्र प्रक्षेपण गरिएको हो गत आइतबारदेखि उत्तर कोरियाले क्षेप्यास्त प्रक्षेपणको श्रृङ्खला जारी राखेको छ पाँच दिनको अन्तरालमा आज गरेको प्रक्षेपण तेस्रो हो दक्षिण कोरिया र रा, संयुक्त राज्य अमेरिकाले पाँच वर्ष यता गरेका सबैभन्दा ठुला संयुक्त सैन्य अभ्यासको विरोधमा शक्तिशाली क्षेपयास्त प्रक्षेपण गरिएको ठानिएको छ भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घटबढसँगै इन्डियन आयल कर्पोरेसनले नेपालका लागि दुई हजार तेइस मार्च सोह्र तारिकबाट लागू गरेको नयाँ मूल्य सूची पठाएको हो नेपाल आयल निगमले खरिद गर्ने सिलगढीको डिपोको मार्च एक तारिकको मूल्यभन्दा घटेर आएको छ पेट्रोल प्रति लिटर छ्यासी पैसा र डिजेलको मूल्य प्रति लिटर एक रुपियाँ पचास पैसाले घटेर आएको छ आयल निगमले स्वचालित मूल्य समायोजन गर्ने बताए पनि त्यसो गर्ने गरेको छैन नेपाल एक दिवसीय विश्वकप छनौटमा पुगेको छ लिग टूको अन्तिम खेलमा युएईलाई डिएल मेडमा दुई रनले हराउँदै नेपाल विश्वकप छनौटमा पुगेको हो त्रिवी क्रिकेट मैदान किर्तिपुरमा पहिलो ब्याटिङ गरेको युएईलले पचास ओभरमा छ विकेट गुमाएर तिन रन बनाएको थियो जवाबमा मैदानमा उत्रिएको नेपालले चालिस ओभरमा छ विकेटको क्षतिमा दुई रन, रन बनाउँदा मा मा खेल रोकियो र डिएल मेडका आधारमा नेपाल दुई रनले विजयी घोषणा भयो यो जितसँगै चालिस अङ्कका साथ नेपाल आइसिसी क्रिकेट विश्वकप लिग टूको तेस्रो स्थानमा उक्लिँदै विश्वकप छनौटमा पुग्न सफल भयो दर्शकबिन आजका प्रमुख समाचार तपाईँहरूको माझमा राखिसकेका छौँ अर्को समाचार बुलेटिनसहित फेरि तपाईँहरूको माझमा उपस्थिति हुने नै छौँ अहिलेलाई मलाई बिदा दिनुहोस् हस्त नमस्कार निर्वाचन आयोगले उपराष्ट्रपति निर्वाचनको दुई हजार उनासीको मतपत्रको नमुना सार्वजनिक गरेको छ उक्त निर्वाचनको लागि दुई प्रकारको मतपत्रको व्यवस्था गरिएको छ सङ्घीय संसदका सदस्यहरूले मतदान गर्ने प्रयोजनका लागि रातो मसी र रा। प्रदेशसभा सदस्यले मतदान गर्ने प्रयोजनका लागि हरियो मसीले मतपत्र छपाई गरिएको छ मतपत्रमा उम्मेद्वारको तस्बिर र नाम समावेश गरिएको छ उपराष्ट्रपतिको निर्वाचनमा अष्टलक्ष्मी साक्ये पर्मिला कुमारी ममता झा र रामसा प्रसाद यादव गरी चार उम्मेद्वार रहेका छन् सदस्यले मतपत्रमा रहेका कुनै एक उम्मेद्वारको तस्बिर र नाम अङ्कित रहेको कोठामा स्वस्तिक छाप लगाई संकेत मत संकेत गर्नु पर्नेछ उपराष्ट्रपतिको निर्वाचनमा संघीय संसद र प्रदेश सभाका सदस्य मतदाता रहेका छन् संघीय संसद सदस्यको मतबाद उनासी र प्रदेश सभा सदस्यको मतबाद अडचालिस रहेको छ चा। यही चाहिँ तिन गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ राष्ट्रपति आफूले पाइसकेको अवस्थामा नेपाली काङ्ग्रेसले पुष्पकमल दाल प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेर अगाडि बढ्छ या राजनीतिक कोष परिवर्तन गर्छ यति बेला सबैको चासोको विषय बनेको छ राष्ट्रपति निर्वाचनमा निर्णायक मानिएको माओवादी केन्द्रलाई बोक्ने अनिवार्यता अब काङ्ग्रेसलाई छैन यति बेला राजनीतिक दलहरू शक्ति भागवण्डमा केन्द्रित देखिएका छन् गठबन्धनमा आबद्ध दलहरू कति मन्त्रालय दावी गर्ने र कसलाई मन्त्री बनाउने भन्ने विषयमा आन्तरिक छलफलमा जुटेका छन् संसदको सबैभन्दा ठुलो दल काङ्ग्रेसले कम्तीमा आठ मन्त्रालय आफूले पाउनुपर्ने अडान कसेको छ तर गठबन्धनमा दलहरूको संख्या अधिक भएकाले माघे जति मञ्चले पाउन सहज भने छैन यस्तोमा काङ्ग्रेसले प्रचण्ड नेतृत्वको सरकारलाई स्वीकार गरेर अगाडि बढ्छ या राजनीतिक दिशा परिवर्तन गर्छ सबैको चासोको विषय बनेको छ यद्यपि काङ्ग्रेस नेताहरू गठबन्धन तलमाथि नहुने विश्वास व्यक्त गरिरहेका छन् प्रचण्ड नेतृत्वको सरकार ढले संविधानको धारा छेत्र बमोजिम ठुलो दलको हैसियत चौध सत्ता काङ्ग्रेसको पोल्टामा आउने निश्चित रहेको छ राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपालले उपराष्ट्रपति पदको निर्वाचनको बारेमा निर्णय गर्न शुक्रबारका लागि बैठक बोलाएको छ राष्ट्रपालले शुक्रबार बिहान साढे एघार बजेका लागि पार्टी पदाधिकारी र संसदीय दलको संयुक्त बैठक बोलाएको हो बैठकले उपराष्ट्रपति निर्वाचनमा पार्टीले कसलाई मत दिने भन्ने बारेमा निर्णय लिने एक नेताले बताए उपराष्ट्रपतिको निर्वाचन यही चैत तिन गते शुक्रबार हुने भएको छ अहिलेसम्म राजपाले कसलाई मत दिने भन्ने बारेमा निर्णय गरेको छैन गत फागुन पच्चिस गते भएको राष्ट्रपति निर्वाचनमा रासपालले सत्ता गठबन्धनका उम्मेदवारलाई मत दिएको थियो सोभियु निर्वाचनका उम्मेद्वारहरूले पर्चा प्रसार गर्न पाउने समय अवधि आज मध्यरातिदेखि समाप्त हुने भएको छ त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीका अनुसार उम्मेद्वारहरूले आज चैत दुई गते राति बाह्र बजेसम्म मात्र पर्चा प्रसार गर्न पाउनेछन् त्यसपछि मौन अवधि सुरु हुने भएकाले कुनै पनि माध्यमबाट भोट माग्न वा प्रचार गर्न पाइँदैन सोभियु निर्वाचनको मतदान भने चैत पाँच गते बिहान आठ बजेदेखि अपरान्न चार बजेसम्म तोकिएको छ अध्यक्ष सचिव र कोषाध्यक्ष तथा पचास प्रतिशत सदस्य प्रत्यक्ष निर्वाचन प्रणालीबाट निर्वाचित यसै गरी उपाध्यक्ष सहसचिव र पचास प्रतिशत सदस्य भने समानुपातिक प्रणालीबाट चुनिनेछन् तिर्वीका बैसठी आङ्गिक र एक हजार चालिस सम्बन्ध प्राप्त क्याम्पसहरूमा सोभि निर्वाचन हुनेछ कतिपय क्याम्पसहरूमा विवादका कारण निर्वाचन अनिश्चित छ भने केही क्याम्पसहरूमा निर्विरोध नेतृत्व चयन भइसकेको छ सप्तरीमा बहुविवाह गर्ने एकजना जेल चलान भएका छिन्नमस्ता गाउँपालिका दुई बस्ने वर्ष चौलिसका सुरेन्द्र ख जिल्ला अदालत सप्तरीको आदेशमा जेल चलान भएका हुन् देवी खको जाहिरीले बहुविवाह मुद्दामा नौ पु दुई हजार छिहत्तरमा जिल्ला अदालत सप्तरीले उनलाई एक वर्ष दुई महिना कैद फैसला सुनाएको थियो उनी फैसलादेखि फरार रहेका थिए उनलाई फागुन तिस गते पक्राउ गरी बुधबार जिल्ला अदालतमा पेश गरिएको र कैद भुक्तानको लागि जिल्ला कारगार राजविराज पठाई सप्तरीका प्रहरी प्रवक्ता एसपी नरेश कुमार सिंहले जानकारी दिनुभयो पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइसिसी विश्वकप लिग दुईको अन्तिम खेलमा युएई विरुद्ध उत्रिएको नेपाली टोलीलाई जितको शुभकामना दिनुभएको छ ओलीले ट्विट गर्दै उच्च आत्मबलका साथ नेपाललाई विश्वकपमा प्रवेश गराउने सफलताका लागि क्रिकेट टिमलाई शुभकामना दिनुभएको छ तपाईँहरूको साथमा छ म तपाईँहरूको साथमा छु भन्दै ओलीले लेख्नु भएको छ मलाई आजको दिनको प्रतीक्षा अस्तिदेखि नै थियो उच्च आत्मबलका साथ नेपाललाई विश्वकपमा प्रवेश गराउने सफलताको लागि नेपाली क्रिकेट टिमलाई शुभकामना छ कृतिपुर स्थित त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा युएईले जितेर नेपाल विरुद्ध गर्ने निर्णय गरेको सरकारले यति एयरको विमान दुर्घटना सम्बन्धी जाँच दिन थप्ने निर्णय गरेको छ सरकारले यति एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी जाँच आएको म्याद थपेको छ मङ्गलबार मन्त्री परिषदको बसेको बैठकको निर्णय सार्वजनिक गर्न बुधबार आयोजित पत्रकार सम्मेलनमा सरकारकी प्रवक्ता तथा सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले आयोगको म्याद पैँतालिस दिन थप्ने गरी निर्णय गरेको जानकारी दिनुभयो आइसिसी क्रिकेट दुईको अन्तिम खेलमा युएई विरुद्ध नेपालले पहिलो विकेट लिएको छ किर्तिपुर स्थित तिर्वी क्रिकेट मैदानमा टस जितेर ब्याटिङमा आएको का ओपनर आरएनलाई नेपालका ललित राजवंशीले पब्लियनको दिशा देखाए का आरएनलाई ललितले दुई पाँच ओभरमा बोल्ड गरे ओदादी राजमार्गको चाकु झ्याले भिरबाट भोटेकोसीमा खसेर एक युवक बेपत्ता भएका छन् त्रिपुरा सुन्दरी गाउँपालिका ओडा नम्बर तिन ढुस्कुना चामबोडेका एक्काइस एक वर्षीय अमृत थामी बेपत्ता भएकामा उनको खोजी जारी रहेको छ जिल्ला प्रहरी कार्यालय चौताराका अनुसार थामी मङ्गलबार दिउँसोतिर साइकलमा चढेर चाकुतर्फ जाँदै गर्दा ब्रेक फेल भएर झ्याले भिरको छेउको भागमा ठोकिएर पचास मिटर तल खसेको देखेको स्थानीयले बताएका छन् महावीरको झ्याले भिरखण्डको सड़कमा बेपत्ता थामीको साइकल र चप्पल भेटिएको प्रहरीले जनाएको छ घटना थाहा पाइसकेपछि इलाका प्रहरी बाह्र विषयका प्रहरी निरीक्षक मुकेश न्युपालिनीको अगुवेमा सुरक्षाकर्मी सहित सशस्त्र प्रहरी बल इलाका प्रहरी केदारीका प्रहरी र बेपत्ताका आफन्त उद्धारमा खटिएका छन् बिहिबार सुनको मूल्य तोला एक हजारले बढेको छ बुधबार तोला एक लाख पाँच हजार सात सय रुपियाँमा कारोबार भएको छापावाला सुन बिहिबार एक लाख छ हजार सात सय रुपियाँमा कारोबार भइरहेको छ नेपाली सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज चाँदीको मूल्य पनि पर्तितोला पाँच सय रुपियाँले बढेको छ बुधबार पर्तितोला एक हजार तिन सय रुपियाँमा कारोबार भएको चाँदी आज एक हजार तिन सय पाँच रुपियाँमा कारोबार भएको छ अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति उन्नाइस सय पन्ध्र अमेरिकी डलरमा कारोबार भइरहेको छ सुदूरपश्चिम विश्वविद्यालयको केन्द्रीय क्याम्पस सहितका पाँच क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन सोविूको निर्वाचन अनिश्चित बनेको छ विश्वविद्यालयले सोभि निर्वाचनको बुधबार मनोनयन दर्ताको समय तालिका तोकेको भए पनि महेन्द्रनगरको केन्द्रीय क्याम्पस सहित पाँच क्याम्पसमा विद्यार्थी सङ्गठनको आन्तरिक विवादका का कारण मनोनयन दर्ता हुन नसकेको सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार प्राध्यापक यज्ञराज पाठकले बताउनु भयो रजिस्टार पाठकका अनुसार केन्द्रीय क्याम्पस कैलालीको टिकापुर बहुमुखी क्याम्पस बाजुराको बाजुरा बहुमुखी क्याम्पस बडीमालिका बहुमुखी क्याम्पस र अछामको जनता बहुमुखी क्याम्पस आन्तरिक विवादका कारण बुधबार मनोनयन दर्ता हुन नसकेको हो अब सम्बन्धित क्याम्पसको निर्वाचन समितिले एक महिनाभित्र निर्वाचनका लागि अर्को मिति तय गर्न सक्ने रजिस्ट्रार पाठकले बताउनुभयो उहाँका अनुसार विश्वविद्यालयका अन्य दसवटा आङ्गिक क्याम्पसमा भने मनोनयन दर्ता भएको छ साथै कुनै क्याम्पसहरूमा एकल तथा कुनै क्याम्पसमा तालमेल गरेर सङ्गठनहरूले उम्मेदवारी दर्ता गराएका छन् सुदूरपश्चिम विश्वविद्यालयको मातहत्का क्याम्पसहरूमा आगामी चैत आठ गते सोभि निर्वाचन हुँदैछ दर्शकबिन आजका प्रमुख समाचार तपाईँहरूको माझमा राखिसकेका छौँ अर्को समाचार बुलेटिन सहित फेरि तपाईँहरूको माझमा उपस्थिति हुने नै छौँ अहिलेलाई मलाई बिदा दिनुहोस् हस्त नमस्कार